नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरसको जोखिम बढेसँगै र स्वास्थ्यको प्रतिकूलताको कारणले गर्दा हामी तपाईहरुसँग हामीले तोकेको समयमा नियमित रूपमा आउन सकेका छैनौं। यस कारणले गर्दा हामी तपाईहरुसँग सर्वप्रथम क्षमा प्रार्थी छौं। आज पनि हामी स्थानीय समाचार, त्यस्तै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी र भदौ 20 गते मध्यरातबाट यो हाम्रो जिल्लामा प्रशासनले लगाउँदै आएको लकडाउनको समय सकिँदैछ। त्यसपछि यहाँका व्यवसायिक संघ संगठनहरूले लकडाउन हटाउनु पर्छ भनेर विज्ञप्ति लगायतका चाहिँ दबावमूलक कार्यक्रमहरू ल्याइरहेका छन्। यसै विषयमा हामी उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण भण्डारी, त्यसै गरी रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोरासँग कुराकानी गर्नेछौँ। कृपया तपाईहरु हामी सँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा लकडाउनसँग सम्बन्धित समाचार। रूपन्देही जिल्ला प्रशासन कार्यालयले रूपन्देही जिल्लाभर घोषणा गरेको लकडाउन तथा बन्दाबन्दी कार्यक्रम यही भदौ 20 गते मध्यरातमा सकिँदैछ। भदौ 20 गते मध्यरात पछाडि के गर्ने भन्ने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन। तपाईहरुले बजारमा देख्नु भएको छ, नाम मात्रको लकडाउन रहेको छ। सडकमा मोटरसाइकल त्यस्तै गरेर कारहरू निर्वाध रूपमा चलिरहेका छन्। ठेलागाडाहरूमा फलफुल त्यस्तै गरेर तरकारीहरू बेचिएका छन्। बजारको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो भइरहेको बजारको दृश्यहरू हो। जताततै मोटरसाइकलहरू पार्किङ गरेको, कारहरू पार्किङ गरेको दृश्य देख्न सकिन्छ। यसले पनि लकडाउन जुन लकडाउन घोषणा भएको छ यसको चाहिँ एक किसिमले धज्जी नै उडेको भन्नुपर्छ हामीले। तसर्थ अब स्थानीय प्रशासन पनि अब लकडाउनलाई खुकुलो बनाउने पक्षमा रहेको हो कि भन्ने देखिन्छ। यस्तो किसिमको लकडाउन भन्दा कि त लकडाउन कडा नै हुनु पर्यो अथवा चाहिँ लकडाउन हटाएर व्यवसाय बजार उद्योगहरू निर्वाध रूपमा सञ्चालन गर्न दिनु पर्यो र त्यसको अनुगमन गर्नु पर्यो भन्ने पक्षमा सबै यस क्षेत्रका उद्योग व्यापार संगठनहरू त्यस्तै गरेर आम नगरवासी सर्वसाधारण नागरिक समाजहरू रहेका छन्। त्यसकारण अब भोलि शुक्रबार भयो। भोलि शुक्रबार अवश्य पनि के निर्णय हुनेछ भन्ने हामीले अपेक्षा गर्छौँ। किनकि शनिबार भएकोले सरकारी कार्यालयहरू बन्द हुने हुनाले शनिबार मध्यरातदेखि के गर्ने भन्ने विषयमा सायद भोलि नै टुङ्गो लाग्नेछ। यस विषयमा रूपन्देहीका स्थानीय तहले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने हामीलाई विश्वास लागेको छ। यद्यपि हामी पनि अब लकडाउन हट्नुपर्छ र बजार व्यवसायहरू चलेर आर्थिक क्षेत्रलाई चलायमान बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा रहेको छ। यो हाम्रो यो निजी विचार हो। यसलाई चाहिँ तपाईहरुले अन्य तरिकाले पनि सोच्न सक्नुहुन्छ। तर हाम्रो विचार भनेको अब लकडाउन हटेर चाहिँ आम सर्वसाधारणलाई चाहिँ सहज गराउनुपर्छ र बजारलाई चाहिँ चलायमान गराई आर्थिक क्षेत्रलाई चलायमान बनाउनुपर्छ। तर चाहिँ जोखिम कायमै रहेकोले मापदण्डहरू भने केही तय गर्नुपर्छ। यसतर्फ स्थानीय प्रशासन त्यसै गरी स्थानीय तहले सोच्नुपर्ने बेला आएको छ। अब अर्को समाचार। भैरवा स्थित मेडिकल कलेज युनिभर्सल कलेज अफ मेडिकल साइन्स एन्ड टेक्नोलोजी टिचिङ हस्पिटलले आज एक पत्रकार सम्मेलन गर्दै अस्पतालमा उपचार गर्न आउने बिरामीहरू तथा उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई कोभिड-19 को संक्रमणबाट बचाउन अस्पताल प्रशासनले उच्च सतर्कता अपनाएको जनाएको छ। यसका लागि उपचारका क्रममा आएका शंकास्पद बिरामीहरूलाई जोरो क्लिनिकमा प्रारम्भिक जाँच गरी आशंका गरिएका र बिरामीहरूलाई नियमित बिरामीहरूभन्दा छुट्टै स्थानमा उपचारका लागि आकस्मिक कक्ष नै अलग्गै 30 बेडको 2वटा भेन्टिलेटर सहितको आकस्मिक आइसोलेसन, 3वटा कक्ष सहितको आकस्मिक ओटी लगायतको 100 भन्दा बढी शय्या जसमा भेन्टिलेटर सहित सेवा उपलब्ध भएको कोभिड वार्ड अर्थात् अस्थायी कोभिड अस्पताल नै निर्माण गरेको जनाएको छ। अस्पतालमा अहिलेसम्म गरेर 39 जना भन्दा बढी चिकित्सक, नर्स त्यस्तै गरेर स्वास्थ्य प्राविधिकहरूलाई पनि यो कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी अस्पताल प्रशासनले दिएको छ। अस्पतालद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै सुशील गुरुङले अस्पतालका जनसम्पर्क अधिकारी सुशील गुरुङले अस्पतालमा रहेका बिरामीमध्ये 12 जना चिकित्सक, 20 जना नर्सिङ कर्मचारी, 3 जना टेक्निसियन, 1 जना प्रशासनिक कर्मचारी तथा 3 जना वार्ड एटेन्डेन्टहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको बताउनु भएको छ।
भन्दा धेरै टिकाउ कहाँबाट ल्याउने? अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अस्पतालले बिना कुनै भेदभाव नराखी दिनरात नहुने बिरामीहरूको उपचारमा खट्ने क्रममा हालसम्म 2077 असाढ 23 पहिलो साता यता 195 जना त्यहाँका चिकित्सक त्यस्तै गरेर नर्स र स्वास्थ्य प्राविधिकहरूमा PCR परीक्षण गरिएकोमा अस्पतालमा कार्यरत 39 जनामा संक्रमण पुष्टि भइसकेको जनाएको छ। ती सबैको अहिले स्वास्थ्य अवस्था सामान्य रहेको पनि अस्पतालले जनाएको छ। र अस्पतालले एउटा महत्त्वपूर्ण कुरा के जनाएको छ भने अस्पतालबाट स्वाब सङ्कलन गरेर PCR परीक्षणको लागि लगिसकेपछि कम्तीमा पनि 7 दिन पछाडि मात्र 6 दिन या 7 दिन पछाडि मात्र परीक्षणको रिपोर्ट आउँदाखेरि अस्पतालमा सेवा प्रभावित भएको पनि जानकारी गराएको छ। बाँकी अस्पतालका जनसम्पर्क अधिकारी सुशील गुरुङबाट अस्पतालमा भइरहेको छ। यसरी अस्पतालमा कोभिड-19 का आशंका गरिएका तथा संक्रमित बिरामीहरूको उपचारमा अग्रभागमा खटिएका सम्पूर्ण स्वास्थ्य कर्मीहरूको सुरक्षा तथा विषम परिस्थितिमा उनीहरूको मनोबल उच्च राख्न हामी सबैको दायित्व पनि हो। यस सन्दर्भमा पहिलो पंक्तिमा संलग्न स्वास्थ्य कर्मीहरूको सुरक्षालाई मध्यनजर गर्दै अस्पतालले साधन स्रोतले भ्याएसम्म विश्व स्वास्थ्य संगठन, नेपाल सरकारको मापदण्ड तथा निर्देशन अनुरूप अत्यावश्यक सुरक्षा र सेवा प्रदान गर्दै आइरहेको छ। यस अस्पतालमा उपचार गर्न आउने बिरामीहरू तथा उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूलाई कोभिड-19 को संक्रमणबाट बचाउन अस्पताल प्रशासनले उच्च सतर्कता अपनाएको छ। यसका लागि उपचारका क्रममा आएका शंकास्पद बिरामीहरूलाई ज्वरो क्लिनिक, फिभर क्लिनिकमा प्रारम्भिक जाँच गरी आशंका गरिएका ती बिरामीहरूलाई नियमित बिरामीहरू भन्दा छुट्टै स्थानमा उपचारको लागि आकस्मिक कक्षमा नै अलग्गै 30 बेडको 2वटा भेन्टिलेटर सहितको आकस्मिक आइसोलेसन, इमर्जेन्सी आइसोलेसन, 3वटा कक्ष सहितको आकस्मिक ओटी, इमर्जेन्सी ओटी तथा छुट्टै 30 बेडको होल्डिङ वार्डको व्यवस्था गरिएको छ। जाँचका क्रममा PCR परीक्षणमा पोजिटिभ देखिएका उपचाररत बिरामी तथा स्वास्थ्य कर्मीहरूको उपचारको लागि निर्धारित मापदण्ड अनुसार 50 बेडको आइसोलेसन वार्ड 1 तथा आइसोलेसन वार्ड 2 को व्यवस्था पनि गरिएको छ। गम्भीर प्रकृतिका संक्रमित बिरामीहरूको लागि फेरि छुट्टै 2वटा भेन्टिलेटर सहित 8 बेडको कोभिड आइसियु को समेत व्यवस्था रहेको छ। बिना कुनै भेदभाव दिनरात नभनी बिरामीको उपचारमा खट्ने क्रममा हालसम्म 2077 असाढ पहिलो साता यता 195 वटा PCR परीक्षण गरिएकोमा यस अस्पतालमा कार्यरत 39 जना स्वास्थ्य कर्मीहरू कोभिड-19 बाट संक्रमित हुन पुगेको जानकारी गराउँदछु। 20 जना नर्सिङ कर्मचारी, 3 जना टेक्निसियन, 1 जना प्रशासनिक कर्मचारी तथा 3वटा वार्ड एटेन्डरहरू रहेको छ। जसमध्ये 7 जना स्वास्थ्य कर्मी निगो भइसकेको छ भने 16 जना होम आइसोलेसनमा, 13 जना अस्पतालको आइसोलेसन बेडमा, 3 जना कोभिड आइसियुमा रही उपचार भइरहेको छ। साथै उपचारार्थ अन्य बिरामीहरू मध्ये 3 जना बिरामीहरू आइसोलेसन वार्डमा र 1 जना कोभिड आइसियुमा रही उपचार भइरहेको जानकारी गराउन चाहन्छु। आजको दिनसम्म सबै उपचारार्थ बिरामी तथा स्वास्थ्य कर्मीहरूको अवस्था स्थिर रहेको छ। अग्रपन्थीमा रही उपचारमा संलग्न रहेका स्वास्थ्य कर्मीहरूकै PCR नमुना सङ्कलन र परीक्षणको रिपोर्ट समयमा उपलब्ध हुन नसक्दा स्वास्थ्य प्रभावमा नै प्रत्यक्ष प्रभाव पारेको, स्वास्थ्य कर्मीहरूलाई क्वारेन्टाइनमा लाग्ने खर्च अहिले नगदमा प्रभाव असर गरेको, संक्रमणको जटिल अवस्थामा स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक मापदण्ड अनुसार कार्य गर्नुपर्ने हुँदा अनावश्यक दबाव तथा भ्रम सिर्जना गर्ने खालका क्रियाकलाप इत्यादि समस्याहरू यथाशीघ्र सम्बोधन गर्नका लागि युसेवा शिक्षण अस्पताल परिवार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय प्रशासन, राजनीतिक दल, सञ्चारकर्मी तथा नागरिक समाजमा हार्दिक अपिल गर्दछौँ भनेर हामीले यो प्रेस विज्ञप्ति तयार गरेका छौँ। रूपन्देही जिल्ला प्रशासनले जुन जिल्लाभरि लागू गरेको छ लकडाउन बन्दाबन्दीको
जुन यो कोरोना भाइरसको जोखिम बढेको हुँदै बन्दाबन्दी कार्यक्रम लकडाउन घोषणा गरेको छ, यसको समय अवधि 2077 साल भदौ 20 गते मध्यरातबाट सकिँदैछ। यस पछाडि के गर्ने भन्ने विषयमा अहिलेसम्म न त प्रशासन न त स्थानीय तहले नै कुनै राय बाहिर लिएर आएका छन्। यद्यपि यहाँका विभिन्न व्यावसायिक सङ्घ सङ्गठन, नागरिक समाज, त्यसै गरेर चाहिँ साम सर्वसाधारणहरूले भने अब लकडाउन चाहिँ हटाउनुपर्छ भन्ने विषयमा पनि आवाज उठाइरहेका छन्। यसै विषयमा आज रूपन्देही जिल्लामा भएका 5 वटा उद्योग वाणिज्य सङ्घहरू, उद्योग वाणिज्य सङ्घ, त्यसै गरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, तिलोत्तमा उद्योग वाणिज्य सङ्घ, सैनामेना उद्योग वाणिज्य सङ्घ र देवदा उद्योग वाणिज्य सङ्घले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कोरोनाको विश्वव्यापी महामारीबाट हामी पनि अछुतो मात्र नरहेको बरु पूर्ण रूपमा प्रभावित भएको भन्दै विज्ञप्ति जारी गरेका छन्। उनीहरूले 2076 चैत्र 11 गतेदेखि 2077 साल साउन 7 गतेसम्मको बन्दाबन्दी र त्यस पश्चातको आंशिक खुलापनलाई पुनः नियन्त्रित गर्दै साउनको अन्तिम सातादेखि भदौ 20 गतेसम्म जिल्लामा जारी गरेको निषेधाज्ञाले मानिसको दैनिक जनजीवन र उद्योग व्यापार पूर्ण रूपमा प्रभावित भएको बताएका छन्। यसमा सापेक्षिक रूपमा जनजीवन र उद्योग व्यापार सहज गराउन जिल्ला प्रशासन कार्यालय रूपन्देही र रूपन्देहीभित्र रहेका 16 वटै स्थानीय तहको ध्यानाकर्षण गराउन चाहन्छौँ र 20 गते पछाडि यो बन्दाबन्दीको कार्यक्रम र लकडाउन कार्यक्रम हटाउन पनि उनीहरूले आग्रह गरेका छन्। उनीहरूले 20 गते पछाडि निर्बाध रूपमा उद्योग व्यवसाय सुरु गर्न जिल्ला प्रशासन कार्यालय रूपन्देही र रूपन्देही जिल्लाभित्र रहेका सबै स्थानीय तहहरूलाई आग्रह गरेका छन्। लकडाउन निषेधाज्ञा कोरोनाको उपचार नभएको स्मरण गराउँदै उनीहरूले छोटो समय मात्र पसल खोल्न दिने पुरानो अभ्यासले भिडभाड बढाई झन सङ्क्रमणको खतरा बढ्ने हुँदा निर्बाध रूपमा व्यापार व्यवसाय सञ्चालनका लागि पनि पुनः आग्रह गरेका छन्। हामीले यसै विषयमा 2 दिन अगाडि उद्योग वाणिज्य सङ्घका सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद न्युपानेसँग पनि राय लिएका थियौँ। उहाँले पनि अब 20 गते पछाडि बजार खोल्नुको विकल्प नरहेको बताउनु भएको थियो। उहाँले अब लकडाउन मात्र चाहिँ विकल्प होइन, बन्दाबन्दी विकल्प होइन, अब बजार व्यवसाय खोलेर शर्तहरू राखेर सीमाहरू तोकेर मापदण्ड तोकेर बजार व्यवसाय पूर्ण रूपमा खोल्नुपर्छ भन्ने माग राख्नुभएको थियो। आज हामी यसै विषयमा चाहिँ नि कुराकानीका लागि अब हामी अर्का व्यावसायिक सङ्गठनका प्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ। आज चाहिँ नि हामीसँग कुराकानी गर्न अहिले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा हुनुहुन्छ उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष नारायण भण्डारीजी। नारायण भण्डारी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अब तपाईँहरूले माग गरिनु भएको छ, यो अब भदौ 20 गतेपछि लकडाउन हटाउनुपर्छ, बन्दाबन्दी कार्यक्रम फिर्ता लिनुपर्छ र चाहिँ नि बजार व्यवसायलाई अब आर्थिक क्षेत्रमा चलायमान बनाउनुपर्छ भनेर तपाईँहरूले माग गरिनु भएको छ। तर अब तपाईँको स्वास्थ्य मन्त्रालयले 200 भन्दा कम सङ्क्रमित भएको ठाउँमा लकडाउन गर्ने, त्यस्तै गरेर चाहिँ नि 500 सम्म भएको ठाउँमा निषेधाज्ञा गर्ने भनेर चाहिँ नि स्थानीय प्रशासनहरूलाई चाहिँ सिफारिस पनि गरिसकेको अवस्था छ। तपाईँहरूले चाहिँ नि तपाईँ लगायत विभिन्न जिल्लामा रहेका उद्योग व्यावसायिक सङ्गठनहरूले चाहिँ अब लकडाउन हटाउनुपर्छ भन्ने माग राखिरहेका छन्। तपाईँको पार्टीले पनि, तपाईँको सङ्गठनले पनि तपाईँको विज्ञप्ति जारी गरेको छ, ध्यानाकर्षण गराएको छ, विज्ञप्ति बुझाएको छ। के भन्न चाहनुहुन्छ? अब भदौ 20 गते अब शनिबार आइसक्यो, आज बिहिबार भयो। सर्वप्रथम त यो एकदम समसामयिक कुरा उठाउनु भएकोमा यहाँलाई धन्यवाद छ। वास्तवमा अब यो चाहिँ कोरोनाको कारणले हामी 4 महिना 5 महिनादेखि बन्द गर्दै आइरहेका छौँ होइन। अब चाहिँ यो 20 गते भनेको एकदम अन्तिम पटक चाहिँ 20 गतेसम्म बढाउँ भनेर 14 गते भएको बैठकमा व्यापक छलफल भएर चाहिँ अब 20 गतेसम्मलाई अन्तिम पटक भनेर सिडिओ साहबले भन्नुभएको हो। त्यसमा हामीले सहमति जनाएको हो। अब 21 गतेदेखि अब चाहिँ हामी बन्द गर्ने कुनै पनि हालतमा हामी तयार छैन। निजी क्षेत्र अब अहिले भर्खर हिजो मात्रै सरकारले 200 भन्दा बढी कोरोनाका बिरामी देखिएको जिल्लामा लकडाउन र 500 भन्दा माथि देखिएको जिल्लामा चाहिँ निषेधाज्ञा गर्ने भन्ने जुन स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको छ, यो हामी निजी क्षेत्र एकदम अचम्मित परेका छौँ। वास्तवमा भन्ने हो भने कोरोना भाइरस यो 6 महिना 9 महिना 1 वर्ष 2 वर्ष कति रहने यसको कुनै ठेगान पनि छैन। र यस्तो स्थितिमा जब चाहिँ अब त्यो नीति यदि लागू हुने हो भने कहिले पनि अब लकडाउन नखोल्ने भयो। अब 200 भन्दा तल यो चाहिँ कोरोना भाइरस छन्जनी रूपन्देहीमा कहिले पनि आउन्न। हाम्रो यो सिमाना जोडिएको जिल्ला हो, त्यसो गर्दाखेरि यहाँ चाहिँ 200 250 400 बिरामी जहिले पनि हुने यो कोरोना छन्जनी हुने भएको हुँदाखेरि अब कहिले पनि खोल्न नपाइने स्थिति भयो। त्यसो गर्दाखेरि अब निजी क्षेत्रले यो लकडाउनलाई अब यो लकडाउन एउटा चाहिँ कोरोना भाइरसको औषधि साधनको रूपमा जुन सरकारले प्रयोग गरेको छ, यो चाहिँ अब यो एउटा साधन होइन। अब यसलाई हटाउँ र नेपाल सरकार स्वास्थ्य निर्देशनमा जुन दिएको छ स्वास्थ्य मन्त्रालयले त्यो निर्देशिका चाहिँ फलो गरेर उद्योग व्यवसायहरू 21 गतेदेखि खोल्न पर्छ भनेर हामीले नगरपालिका, सिद्धार्थ नगरपालिका र
प्रमुख जिल्ला अधिकारीज्यूको कार्यालयमा लिखित पनि हामी हिजो दिइसकेका छौँ र विज्ञप्ति पनि जारी सकेका छौँ। त्यसो गर्दाखेरि अब 21 गतेदेखि कुनै पनि हालतमा व्यवसायीहरू खोल्न तयार हुनुहुन्छ। भण्डारीज्यू, तपाईँले यसो भनिरहँदा अब सरकार स्थानीय अब तपाईँ स्वास्थ्य मन्त्रालयले अब यो आग्रह पनि गरिसकेको छ, गृह मन्त्रालयले अब चाहिँ नि स्थानीय प्रशासनलाई जिम्मा दिएको छ। स्थानीय प्रशासनले अब फेरि एक हप्तालाई अन्तिम पटक भन्दै तपाईँलाई बोलाएर आग्रह गरेर अन्तिम पटकको लागि भनेर चाहिँ गर्न पनि सक्ने अवस्था देखियो नि त। अब त के भन्नुहुन्छ? जिल्लामा पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको जोखिम पनि बढेको छ, तर तपाईँहरू जस्तो चाहिँ व्यावसायिक सङ्घ सङ्गठनहरूले, नागरिक समाजले अब बजार पनि खोल्नुपर्छ भन्ने माग पनि आएको छ। मागहरू पनि व्यवसायका मागहरू पनि जायज छन्। लामो समयदेखि बजार व्यवसायहरू बन्द छन्, उता चाहिँ जोखिम पनि बढेको छ। तपाईँहरूले अस्ति चाहिँ नि तपाईँहरूसँग आग्रह गरेपछि फेरि तपाईँहरूसँग भोलि बोलाएर तपाईँलाई आग्रह पनि गर्न सक्छन्। के भन्नुहुन्छ यो विषयमा? वास्तवमा अब चाहिँ लकडाउनको लागि उहाँहरूले आग्रह गर्नु हो भने हाम्रो समर्थन रहने छैन। हामीले सिग्नेचर पनि गर्ने छैनौँ र बाहिर आएर उद्योगी व्यवसायीहरूलाई अब चाहिँ व्यवसाय चालु गर्नुहोस् भनेर भन्न पर्ने स्थिति आएको छ। तमाम व्यापारीहरूले, उद्योगीहरूले तपाईँहरूले चाहिँ निर्देशन दिनुहोस्, हामी खोल्छौँ भनेर भन्नुभएको छ। त्यसो गर्दा भोलि प्रशासनले यति लामो 4 महिना 5 महिना बन्द गरेका निजी क्षेत्रलाई प्रशासनले द्वन्द्व ननिम्ताओस् भन्ने हाम्रो चाहिँ एउटा चाहना छ। त्यसो गर्दा हामीले सकभर चाहिँ उहाँहरूलाई कुरा राखेर, कुरा मनाएर यो चाहिँ लकडाउन 21 गतेपछि एउटा विधि चाहिँ नीति बनाएर चाहिँ बरु चाहिँ कति समय दिने हो त्यति समय चाहिँ अलिक थोरै समय लिएर, दिउँसोको समय मात्रै लिएर भए पनि हामी चाहिँ खोल्नमा उहाँहरूलाई मनाउने छौँ। यदि उहाँहरू मान्दैन भने हामी त्यसमा उहाँहरूको लकडाउनमा हाम्रो सहमति रहने छैन र हामीले त्यसमा कुनै किसिमको हामीले चाहिँ हस्ताक्षर गरेर हामी निक्लने छैनौँ। यो मेरो चाहिँ हाम्रो सम्पूर्ण निजी क्षेत्रलाई प्रतिबद्धता पनि हो। र त्यस्तो स्थिति आयो भने हामीले व्यवसायीहरूलाई ल अब तपाईँहरू आफ्ना आफ्ना पसल खोलेर बस्न सक्नुहुन्छ। अब होइन भने अब यो कहिले पनि यो एक हप्ता होइन, अब चाहिँ हाम्रो यो 3 महिना 4 महिना 6 महिना 9 महिना कति जाने हो, यो चाहिँ कति कहिलेसम्म यो 200 र 500 को रेन्ज छ। यो चाहिँ जहिलेसम्म 9 महिना यो कोरोना भाइरस यो विश्वबाट नहट्दासम्म पनि यो चाहिँ रूपन्देहीमा चाहिँ 200 भन्दा माथि नै रहने स्थिति देखिएको छ। त्यसो गर्दाखेरि अब कहिले पनि लकडाउन नखोल्ने स्थिति आएको हुँदा हामी चाहिँ अलिक ढिलो गरेर चाहिँ यो चाहिँ फेरि द्वन्द्व निम्ताउन भन्दा बरु अब चाँडै नै अब हामी वारपार गर्ने मनस्थितिमा छौँ। भनेपछि अब तपाईँहरू चाहिँ नि सरकारले चाहिँ त्यस्तो उर्दी दियो भने सरकारी उर्दी नमानेर अब निश्चित रूपमा चाहिँ नि जे यो भदौ 21 गतेदेखि अब बजार व्यवसाय चाहिँ नि खोल्ने मनस्थितिमा हुनुहुन्छ पूर्ण रूपमा? अब नै हामी खोल्छौँ। अब त्यो यदि बन्द गराउने चाहिँ अब सुरक्षा निकायहरू बन्द गराउन आउन हो भने हामी ताला चाबी बुझाइदिन्छौँ। हामी कहिले पनि खोल्दैनौँ। अब ताला चाबी उहाँहरूलाई नै बुझाइदिन्छौँ होइन। अब चाहिँ यसरी घरभाडा चाहिँ ब्याङ्कको ब्याज खोजेर, ऋण खोजेर, घर घडेरी बेचेर चाहिँ घरबाट तिर्न सकिन्न। त्यसो गर्दाखेरि अब चाहिँ अहिले चाहिँ 4 महिनाको ब्याज चाहिँ व्यवसायीहरूले चाहिँ ऋण खोजेर ब्याज तिरेका छन्। त्यसो गर्दाखेरि अब पनि फेरि पनि ब्याज ऋण खोजेर ब्याज तिर्ने र घरबाट तिर्ने गर्न सक्ने स्थिति छैन। व्यवसायीको मर्का साँच्चै नै कसैले पनि व्यवसायीको मर्का बुझेन। त्यसो गर्दाखेरि अब हामी यदि उहाँहरू जबरजस्ती गर्न आउनुभयो, 21 गते सबै व्यवसायीहरूले पसल खोल्छन्, पसल खोलेपछि उहाँहरू बन्द गर्न आउनुभयो, जबरजस्ती गर्नुभयो भनेपछि हामी ताला चाबी उहाँहरूलाई बुझाइदिन्छौँ। तपाईँले केही मापदण्डहरू पनि तय गर्नुभयो होला नि त। अब यो जोखिम पनि बढिरहेको छ। अब यो बजार व्यवसाय एकचोटि खोल्दाखेरि जोखिम बढ्ने सम्भावना पनि बढ्छ। त्यस कारणले अब बजार व्यवसाय सञ्चालन चाहिँ समय तोक्नु भएको छ अथवा चाहिँ नि के कसरी गर्ने भन्ने मापदण्ड पनि बनाउनु भयो होला नि। अन्य सङ्घ सङ्गठनहरूसँग सम्पर्क गर्नु होला, बैठक बस्नु होला, अथवा चाहिँ नि समय तोक्नु भयो होला। यो बजार कति बेलादेखि कति बेलासम्म खोल्ने अथवा दिउँसो चाहिँ कति बेला बन्द गर्ने, यस्तो केही समयहरू, त्यस्तो मापदण्डहरू खाकाहरू बनाउनु भएको छ तपाईँहरूले केही? वास्तवमा हिजो मात्रै जिल्ला प्रशासन कार्यालयबाट तपाईँहरूको के राय छ, बजार खोल्ने कसरी खोल्न सकिन्छ भनेर हामीलाई सोध्नुभएको थियो। हामीले लिखित चाहिँ राय दिएका छौँ। अब त्यो रायमा चाहिँ हामीले एउटा डाटा बनाइसकेका छौँ। अब यो अत्यावश्यक वस्तुहरू, खाद्यान्न, तरकारी, डेरीजन्य, माछा मासुका पसलहरू बिहान चाहिँ 5 बजेदेखि 9 बजेसम्म र चाहिँ तपाईँको अन्य व्यवसायहरू बिहान 9 बजेदेखि 5 बजेसम्म र फेरि बेलुकी 5 बजेदेखि चाहिँ 7 बजेसम्म खाद्यान्न र तरकारी पसलहरू भनेर एउटा हामीले त्यहाँ विधि बनाएका छौँ। र ब्याङ्कहरूलाई पनि 10 बजेदेखि 3 बजेसम्म 25% कर्मचारी राखेर भनेर भनेका छौँ र बर्डर पूर्ण रूपमा बन्द गर्नुपर्छ भनेका छौँ। र सरकारी कार्यालयमा पनि भिडभाड लाउन हुन्न। सरकारी कार्यालयले पनि वैज्ञानिक नीति अवलम्बन गरेर 50% चाहिँ सुविधा दिनुपर्छ भनेर भनेका छौँ। त्यसमा हामीले 10 मुदे चाहिँ
एकदम वैज्ञानिक किसिमको एकदम नेपाल सरकार स्वास्थ्य मन्त्रालयले दिएका निर्देशनहरूलाई फलो गरेर हामी व्यापार गर्न तयार छौँ। अहिले बरु तत्काल हाट बजार नखोलौँ, सपिङ कम्प्लेक्सहरू नखोलौँ र चाहिँ भिडभाड हुने बैठक, सभा सम्मेलन, साधारण सभाहरू यस्ता कुनै पनि नगरौँ, रोकौँ र एउटा चाहिँ विधि बनाएर भिडभाड लाग्ने दोकानहरूमा पालो पालो गराएर 2 मिटरको चाहिँ डिस्टेन्स राखेर व्यापार हामी गर्छौँ भनेर एउटा लिखित चाहिँ हामी बुझाएका छौँ र त्यही लिखित चाहिँ हामी फेरि आफ्नो विज्ञप्ति मार्फत सम्पूर्ण व्यवसायीहरूलाई सार्वजनिक गर्छौँ हामी भोलि। हामीलाई समय दिनुभयो, यहाँको आफ्नो व्यावसायिक सङ्गठनको धारणाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको छ, जोखिमलाई ध्यानमा राखेर जोखिम न्यूनीकरण गर्ने गरेर बजार व्यवसायहरू सञ्चालन गर्नुहोला। भरसक कानुनी दायरामा रहेर कसैलाई पनि मर्का नपर्ने किसिमले चाहिँ बजार व्यवसायहरू सञ्चालन गर्नुहोला। यद्यपि हामी पनि बजार व्यवसाय सञ्चालन हुनुपर्छ भन्ने पक्षमा रहेका छौँ। हामीहरू पनि तपाईँहरूको सङ्घ सङ्गठनको चाहिँ समर्थनमा छौँ। यद्यपि कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको हुनाले हामी तपाईँलाई सचेत रहन पनि आग्रह गर्दछौँ। धन्यवाद यहाँलाई पनि। हाम्रो एउटा निजी क्षेत्रको संस्थाका विचारहरू चाहिँ आम चाहिँ उद्योगी व्यवसायी आम जनसमुदायमा ल्याउन जुन सहयोग गर्न हो, यहाँ र यहाँको मिडियालाई म हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्देहीको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारी। अब हामी एकैछिन अर्का निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था यस क्षेत्रको रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोरासँग तपाईँसँग प्रत्यक्ष कुराकानी गर्दछ। यस विषयमा नारायण भण्डारीले हामीलाई जानकारी गराउनुभयो। अब कुनै पनि हातमा अब व्यवसायीहरूले चाहिँ बजार व्यवसाय बन्द गर्दैनन्। भदौ 20 गतेपछि कुनै पनि हालतमा बजार व्यवसायहरू खुल्नेछन्। यसभन्दा अगाडिको बैठकमा सिडिओ कार्यालयबाट चाहिँ अन्तिम पटकको लागि भनेर चाहिँ उहाँहरूले भन्नुभएको हुनाले नै हामीले चाहिँ मानेका हौँ भनेर उहाँले पनि जानकारी गराउनुभयो। अब एकैछिन हामी कुराकानीका लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ उद्योग व्यापार सङ्गठन रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोरा। बाबुरामजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो आज तपाईँले एउटा विज्ञप्ति जारी गर्नुभयो, विज्ञप्ति जारी गरेर अब चाहिँ उद्योगी व्यवसायीहरूले चाहिँ उद्योगहरूले चाहिँ अब यो तपाईँको लकडाउन लामो समयदेखि चलेको लकडाउनलाई चाहिँ अब धान्न नसक्ने अवस्था आएकोले लकडाउन फुकुवा गर्नुपर्छ भनेर विज्ञप्ति निकाल्नु भएको छ। वास्तवमा अब लकडाउन हटाउनै पर्ने अवस्था आएको, जो कोरोना भाइरस सङ्क्रमणको जोखिम त बढेकै छ नि, के भन्नुहुन्छ? होइन, पक्कै पनि यो कोरोना भाइरसको जोखिम बढेको कुरामा दुई मत रहेन र अब उद्योग व्यवसाय गर्ने वातावरण पनि बनाउनका लागि लकडाउनलाई खुकुलो गर्नुपर्छ भन्ने हिसाबले हामीले माग राखेको हो र त्यही अनुसार हामीले आज 10 बजे सुझावसहित हामीले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ। यहाँलाई थाहा छ 2076 चैत 11 गतेदेखि सुरु भएको लकडाउन आज भदौको अनि दिनसम्म आइपुग्दा 18 गतेसम्म आइपुग्दा लगभग ठुलो लगानी भएका खास गरेर रूपन्देहीभित्र रहेका साना ठुला हजारौँ उद्योगीहरूको अरबौँ लगानी छ भने तिनले राज्यलाई कन्ट्रिब्युसन गर्ने करोडौँको चाहिँ राजस्व गुमिसकेको अवस्था छ भने हजारौँले रोजगारी पनि गुमाइसकेको स्थिति छ भने यसै सन्दर्भमा कोरोनाको सङ्क्रमणका कारणले विदेशमा रहनुभएका दाजुभाइहरू पनि स्वदेशमा आउनु भएको छ र उहाँहरूलाई पनि रोजगारी सिर्जना गर्नुपर्ने दायित्व उद्योगीहरूमाथि अलिक बेसी भएको कारणले अब हामी यसरी लकडाउनकै गरेर फेरि हामी राज्यलाई कन्ट्रिब्युसन दिने कुरा अनि रोजगारी सिर्जना गर्ने कुरा अनि हामीले चाहिँ गरेको लगानी उठ्ने कुरा, त्यो लगानी गर्ने ब्याङ्कलाई ब्याज तिर्ने कुरा, किस्ता तिर्ने कुराहरू सम्भव हुँदैन। यो हिसाबले एउटा सामान्य मजदुरदेखि लिएर उद्योगी पनि चरम आर्थिक सङ्कटमा पर्ने र मुलुक पनि आर्थिक रूपमा जर्जर हुने सम्भावना देखिएको कारणले यसै पनि अलिकति कमजोर अर्थतन्त्र भएको मुलुक राजनीतिक स्थायित्व सँगसँगै बल्ल केही एउटा चाहिँ सम्भावनाहरू देखिएका थिए। निजी क्षेत्रहरू उत्साहित भएर लगानी गरिरहेको सन्दर्भमा उद्योग पर्यटन कृषिमा लगानी बढिरहेको सन्दर्भमा एकाएक कोरोनाको सङ्क्रमणपछि धेरै उद्योगी व्यवसाय स्थिति देखिएको छ। सङ्क्रमण हुँदाहुँदै पनि यसलाई व्यवस्थापन गरेर सोसियल डिस्टेन्स कायम गर्ने जस्तै मापदण्डहरू अपनाउने राज्यतिरबाट पनि स्वास्थ्यका चाहिँ अलि सम्भावनाहरूका चाहिँ पूर्वाधारहरूको विकास गर्ने यो चेकिङ चाहिँ PCR चेकिङको दायरा अलि बढाउने र स्वास्थ्य पूर्वाधारमा पनि अलिकति लगानी लगाएर अलि
व्यवस्थित भएर अब हामी चाहिँ निजी क्षेत्रसँग समन्वय गरेर राज्यले उद्योग व्यवसाय चलाउने वातावरण बनाउनु पर्छ भनेर हामीले चाहिँ आग्रहपूर्वक चाहिँ हामीले प्रेस रिलिज गरेका हौँ र यो बिचमा पनि राज्यका विभिन्न संयन्त्रहरूसँग हामी विगतमा पनि बसेर बिचमा एक आध महिना भयो। तपाईँले आज चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, अब 21 गतेपछि लकडाउन होइन बजार व्यवसाय उद्योगहरू सञ्चालन गर्नुपर्छ भन्नुभएको छ। तपाईँले के कस्तो मापदण्डहरू तयार गर्नुभएको छ? बजार व्यवसाय उद्योग सञ्चालन गर्दा के कसरी खोल्नुपर्छ अथवा कुन कुन पसलहरू, कस्ता प्रकृतिका पसलहरू कति बेला खोल्ने अथवा कति बजीसम्म खोल्ने, कुन कुन दिन खोल्ने भनेर चाहिँ तपाईँले केही मापदण्डहरू बनाउनु भएको छ? केही जानकारी छ त्यस्तो? अब यस्तो छ, हाम्रो के छ भने यो वास्तवमा लकडाउनको दौरानमा पनि बिचमा 42 प्रकारका उद्योगहरू खोल्ने भनेर राज्यले भन्यो। बिचमा केही उद्योग सञ्चालन थिए र यो पछिल्लो लकडाउनको सन्दर्भमा पनि उद्योगहरूले आफ्नो मापदण्ड पुरा गरेर भित्र आवासीय व्यवस्था गरेर उद्योगभित्रै सबै मापदण्डहरू राज्यले तोकेका गृह मन्त्रालय अन्तर्गत आएका 8 बुँदे निर्देशनहरू छन्, ती पालना गरेर उद्योग चलाउन सकिनेछ भन्ने त भनिएको थियो। यद्यपि कुनै कुनै स्थानीय निकायहरूले ती उद्योगहरू पनि चलाउनु हुँदैन भनेर बन्द गराएको स्थिति चाहिँ थियो। तर ती सरकारले तोकेका मापदण्डहरूलाई कतिसम्म हामीले पालना गर्छौँ र त्यो पालना गर्ने र हामीले आफूले चाहिँ हामीले उद्योग मात्रै चलाएन भएन, उद्योगमा उत्पादित वस्तुहरू बजारमा बिक्री हुनका लागि पनि बजार खुल्नुपर्छ। त्यसका लागि पनि विभिन्न किसिमका नीतिहरू अवलम्बन गरेर बजारलाई खुकुलो बनाएर अगाडि जान सकिन्छ। त्यसमा चाहिँ हामी स्थानीय प्रशासन, स्थानीय निकायहरूसँग, निजी क्षेत्रहरूसँग बसेर एउटा चाहिँ उपयुक्त मोडालिटी बनाएर हामीले चाहिँ सल्लाह सुझाव दिन सक्छौँ। त्यसका आधारमा यो सङ्क्रमणबाट बच्ने र आर्थिक सङ्कट र भोगबाट पनि बच्नका लागि हामी चाहिँ एकजुट भएर अगाडि बढ्यो भने पनि हामी यो सम्भव छ र नागरिकको आफ्नो दायित्व हुन्छ, उद्योगिक व्यवसायको आफ्नो दायित्व हुन्छ, सरकारको आफ्नो दायित्व हुन्छ र एउटा चाहिँ स्थानीय निकायहरूका राजनीतिक हजुर अध्यक्ष हिजो मात्र स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति अथवा जारी गरेर चाहिँ यो तपाईँको ध्यानाकर्षण गराएको छ कि गृह मन्त्रालय मार्फत नै सम्पूर्ण जिल्ला प्रशासन कार्यालयहरूमा एउटा पत्रचार गरेको छ। 200सम्म सङ्क्रमित भएको स्थानमा लकडाउन गर्ने र 500सम्म सङ्क्रमित पुगेका स्थानहरूमा चाहिँ निषेधाज्ञा जारी गर्नुपर्ने भनेर चाहिँ उसले सुझावसहित पत्र पठाएको छ। यो अब त्यो अनुसार त अब हाम्रो जिल्लामा निषेधाज्ञा आउनुभयो, हाम्रोसँग जिल्लामा 500भन्दा बढी सक्रिय सङ्क्रमित रहेका छन् अहिले। अब यस्तो बेलामा जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मन्त्रालयले पठाएको पत्रको आधारमा काम गर्यो भने त्यस्तो बेलामा के हुन्छ यहाँहरूको निर्णय? अब होइन, पक्कै पनि अब एउटा स्वास्थ्य निर्देशन आउनु, विज्ञहरूले एउटा सुझाव दिनु, आफ्नो क्षेत्रबाट आफ्नो विषयसँग उहाँहरू पारङ्गत हुनुहुन्छ, उहाँहरूले आफ्नो विज्ञता प्रकट गर्नु स्वाभाविक हो। हामीले यति त्यसमा के पनि नबोलौँ भने यो यहाँहरूले पनि महसुस गर्नुभएको र यो जगजाहेर कुरो के हो भने हामी यसै गरी स्वदेशी उद्योगहरू बन्द गर्ने, व्यवसायहरू बन्द गर्ने, स्वदेशी उत्पादनहरूलाई जहाँ छ त्यहीँ कुहाउन सडाउन हालेर आयात गरेर दैनिक भन्सारबाट 2-4 गाडीहरू पनि आइराख्ने, ती वस्तुहरू मात्रै उपभोग गर्ने र हाम्रो चाहिँ आर्थिक चाहिँ स्तर चाहिँ गिर्दै जाने हो भने उद्योगिक पनि नरहने अनि सामान्य श्रमिकको पनि बाँच्न सक्ने स्थिति नरहने हो भने भोलि कसरी हामी चाहिँ मुलुकलाई सस्टेन गर्न सक्छौँ, हामी कसरी बाँच्न सक्छौँ? बाँच्नका लागि त हामी रोगले मात्रै, सङ्क्रमणले मात्रै मर्दैछौँ, हामी भोकले पनि मर्दैछौँ र कतिपय उद्योगीहरू ब्याङ्क ब्याज र किस्ता तिर्न पर्ने कारणले, शोकले पनि, उहाँहरू फ्रस्ट्रेसनका कारणले पनि, डिप्रेसनका कारणले पनि मर्दै हुनुहुन्छ। आत्महत्या गर्नुपर्ने दिन आउन सक्छ। त्यो चाहिँ जर्जर स्थिति ननिम्त्योस् भन्नका लागि सबै कुरालाई सन्तुलन गरेर अगाडि बढ्नका लागि त हाम्रो क्षेत्रबाट पनि हाम्रा कुराहरू सुनिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराउनलाई। हजुर, तर अहिले पछिल्लो समय त यो अघिल्लो साताभन्दा अहिले पछिल्लो समय चाहिँ जोखिम बढिरहेको छ। आज मात्र 50जना लगभग 50जना चाहिँ कोरोना भाइरस सङ्क्रमणको जोखिम पुष्टि भएका छन् हाम्रो जिल्लामा। अब यो यता चाहिँ नि अब बजार व्यवसायहरू सबै यत्रतत्र सबै गरेर सबै खोल्ने, उतातिर चाहिँ कोरोना भाइरस सङ्क्रमणको पुष्टिहरू बढ्दै जाने भन्ने त केही काम लागेन। यस्तो बेलामा अब बजार व्यवसाय खोल्दा उद्योगिक व्यवसायले के कस्तो काम गर्नु पर्ला, के तर्फ ध्यान दिनु पर्ला जस्तो लाग्छ तपाईँले? अब प्रशासनले पनि अब हजुर के कस्तो व्यवहार गर्नु पर्ला व्यवसायीहरूले बजार व्यवसाय खोल्दाखेरि? अब होइन, यहाँ यस्तो छ, यहाँ बुझ्नुपर्ने कुरो छ भने पक्कै पनि स्थिति सहज छैन।
तर असहज स्थितिमा पनि कसरी समन्वय गरेर सन्तुलित हिसाबले अगाडि बढ्ने र एक अर्कोलाई सहयोग गर्दै निजी क्षेत्र र सरकारी क्षेत्रहरू एक ठाउँमा बसेर एउटा निष्कर्ष निकाल्न अगाडि बढ्ने भन्ने कुरो नै हो। हामी चाहिँ कुन स्थितिमा छौँ, हाम्रो आर्थिक स्थिति कस्तो छ, हामीले चाहिँ श्रमिकहरूलाई रोजगारी दिन सकेनौँ भने उनीहरूलाई चाहिँ राहत हामीले प्रदान गर्न सक्छौँ कि सक्दैनौँ। अब अहिले भइरहेका साना हामी कहाँ त उद्योगीहरू भनेर एउटा निर्वाहमुखी उद्योगीहरू पनि छन्, रोजगारमुखी उद्योगीहरू पनि छन् र ठुला ठुला उद्योगहरू पनि छन्। आफ्नै हिसाबले व्यवस्थित भएर रोजगारी सिर्जना गरेर आफ्नो आय आर्जन गरेर गुजारा चल्ने सबैका आफ्ना किसिमका स्तरहरू छन्। ती सबै स्तरका चाहिँ व्यक्तिहरू, ती नेपालीहरू, ती नागरिकहरू यो मुलुकमा चाहिँ बाँच्नका लागि दुईसा खाएर बाँच्नको लागि वातावरण बनाउने राज्यको कर्तव्य पनि हो र त्यसमा चाहिँ एक आपसमा सल्लाह गरेर अगाडि बढ्न पर्छ। र रह्यो कुरो उद्योगी व्यवसायले पनि पालना गर्नुपर्ने मापदण्डहरू र राज्यलाई गर्नुपर्ने सहयोगका लागि त हामी सधैँ तयार भएका छौँ नि त। हामी त राज्यलाई चाहिँ ऋण खोजेर पनि हामी राज्यलाई कर तिरिरहेका हुन्छौँ भने हामी चाहिँ यहाँ नेपाली दाजुभाइलाई रोजगारी सिर्जना गरिरहेका हुन्छौँ। त्यो सारा ऋणको बोझ बोकेर पनि हामी यो मुलुकमा विषम परिस्थितिमा यो मुलुकमा केही होला भनेर बसेका उद्योगी व्यवसायप्रति राज्यको पनि भरोसा हुनु पर्यो र उद्योगी व्यवसायले उठाएका कुराहरू राज्यले सुनेर चाहिँ ती अप्ठ्याराहरूलाई, ती समस्याहरूलाई एड्रेस गरेर आखिर मुलुक त सबैको, सबैले चाहिँ जोगाउनका लागि र सबै किसिमका अप्ठ्याराहरूबाट जोगाउनका लागि त हामी एउटा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ। हामीलाई के प्रश्न भइसकेका छ भने लकडाउन र निषेधाज्ञा मात्रै यो चाहिँ कोरोना सङ्क्रमणको चाहिँ अचूक औषधि होइन, यसले मात्रै समस्या समाधान हुँदो रहेछ भन्ने कुराहरू पनि धेरै आइसकेका छन् र धेरै के यो अलिकति विभिन्न किसिमका विवादित कुराहरूले पनि अलि सबैलाई दिग्भ्रमित पारेको स्थिति पनि छ। त्यसो हुँदाखेरि एउटै खालका चाहिँ कोरोना वास्तवमा के हो भन्ने कुरो पनि एउटै खालको भर्सन पनि सबै क्षेत्रबाट आउनु पर्यो र सबै चिजहरू यथास्थितिमा नभए पनि कति प्रतिशत उद्योग चलाउन सक्लान्, कसरी व्यवसाय चलाउन सक्लान्, त्यसका टाइम म्यानेजमेन्ट होलान्, दिन म्यानेजमेन्ट होलान्, त्यसका चाहिँ काम गर्ने श्रमिक म्यानेजमेन्ट होलान्, त्यसको उत्पादन म्यानेजमेन्ट होला, त्यो सबै कुराहरू व्यवस्थापन गरेर अगाडि बढ्यो भने त्यो सहज हुनेछ र राज्यले पनि एउटा नागरिकप्रति जुन खालको जिम्मेवारी लिनुपर्ने आइसकेको छ। अब यहाँ सडकमा चाहिँ खाना खान बोलाउँदा हजारौँको लाइन लाग्न थालिसक्यो, हजारौँ मजदुरहरू, श्रमिकहरू घरमा भोकै तडपिरहेको स्थिति छ। त्यो समस्यालाई उद्योग व्यवसायले के हदसम्ममा चाहिँ एड्रेस गरिदिने, ठेक्दिने भएको कारणले उल्टो सरकारलाई, राज्यलाई नै यो सजिलो हुन्छ उद्योग व्यवसाय चल्दा भन्ने पनि बुझ्न जरुरी छ र यो वास्तवमा अप्ठ्यारो परिस्थितिमा परेका समस्याहरूमा एकअर्कालाई कन्भिन्स गरेर अगाडि बढ्ने हो र त्यो खालको एउटा खुल्ला छलफल गरेर हामी अगाडि बढ्नुपर्छ र त्यो अनुसार अब यसलाई सम्बोधन गर्नुपर्छ राज्यले भन्ने लाग्छ र यो सङ्क्रमणबाट बच्नका लागि, एकअर्कालाई बचाउनका लागि उद्योग व्यवसायले अवलम्बन गर्नुपर्ने स्वास्थ्य सम्बन्धी, सोसियल डिस्टेन्सिङ सम्बन्धी जुन गतिविधि हो त्यो त हामीले पालना गरेरै अगाडि बढ्ने हो। हामी बिचमा पनि त्यसै गरी उद्योग व्यवसाय चलाएकै हो, केही बढेको विभिन्न कारणले बढेका हुन्, ती पनि खोतलिनुपर्छ। के कारणले सङ्क्रमण बढ्यो भन्ने विषयमा हामी अध्ययन नगरिकन हामी उद्योग व्यवसाय हठात बन्द गर्दैमा यो कोरोनाको सङ्क्रमण रोकिनेवाला छैन र हामीले के पनि बुझ्नुपर्छ भने विश्वका अरू मुलुकहरूले कुन नीति अवलम्बन गरेर उद्योग व्यवसाय र यो समग्र रूपमा मुलुक खुल्ला गरेर कोरोनासँग कसरी लडिरहेछन् भन्ने कुराहरू पनि बुझेर हामी अगाडि बढ्नुपर्छ। त्यसरी मात्रै हाम्रो समस्याको समाधान हुन्छ भन्ने जस्तो लाग्छ र हामी त्यही आधारमा हामीले 10 बुँदे हामीले उद्योग व्यवसाय खोल्नुपर्छ मात्रै भने यो मापदण्ड अपनाएर खोल्नुपर्छ। हामी यो कुरामा हामी कोअर्डिनेसन गर्न सरकारसँग हामी तयार छौँ भनेर हामी सुझाव दिएका छौँ। त्यसमा सबै क्षेत्रका उद्योग व्यवसायहरू यही बस्न सक्छौँ, सरकारका विभिन्न अङ्गका प्रमुखहरूसँग बस्न सक्छौँ, स्थानीय निकायहरूसँग बस्न सक्छौँ अनि हामी एउटा निष्कर्ष निकालेर उद्योग व्यवसाय सुचारू गर्ने, रोजगारी सिर्जना गर्ने र रोजगारी गुमाएका श्रमिकहरूलाई पुनः रोजगारीमा जोडेर उहाँहरूको हातमुख जोड्ने एउटा व्यवस्था मिलाउनका लागि हामीले मुलुकमा भोलि अर्को दुर्दशा, अर्को चाहिँ अप्ठ्यारो सिर्जना नहोस् भन्नका लागि भोको पेट्रोल नाङ्गो छाती लिएर कुनै श्रमिक, कुनै नेपाली नागरिक सडकमा नआउन् भन्नका लागि पनि हामीले सरकारलाई छिटो यो विषयमा निर्णय गर्नुपर्छ। अब ठेक्ने स्थिति छैन। यो सामाजिक गतिविधि अहिले हाम्रो चाहिँ आम समुदायको धारणा बुझ्दाखेरि स्थिति अलिकति नाजुक छ। हामी अहिले सबैसँग नजिक छौँ, हामी बन्दाबन्दीमा पनि हामी श्रमिकसँग नजिक छौँ, समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूसँग, नागरिकहरूसँग नजिक छौँ। त्यस कारणले गर्दा हामीले बुझेको कुरा
हामीले एउटा विवेक मार्फत र हाम्रो चाहिँ विवेक मार्फत र हामीले संस्थागत रूपमा हामीले धारणा बाहिर ल्याएका हौँ। त्यो धारणा बुझ्न चाहिँ राज्य तयार हुनुपर्छ भन्ने हाम्रो विनम्र आग्रह। जस्तो बोराज्यू अब भोलि शुक्रबार भयो, पर्सि शनिबार मध्यरातबाट चाहिँ रूपन्देहीको लकडाउनको समय अवधि सकिँदैछ, बन्दाबन्दीको समय अवधि सकिँदैछ। शनिबार त सरकारी कार्यालयहरू बन्द हुने हुनाले कुनै निर्णय हुँदैन। त्यसकारणले मेरो विचारमा जे निर्णय हुन्छ भोलि शुक्रबार होला जस्तो लाग्छ। तपाईँ र तपाईँको सङ्गठन यो उद्योग व्यापार रूपन्देही उद्योग सङ्घ छ नि, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ स्थानीय प्रशासनले अब लकडाउन चाहिँ हटाउँछ भन्ने कुरामा? कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? अब यस्तो छ, हामीले विगतमा पनि हाम्रो पहलबाटै यो लकडाउन केही खुकुलो भएको पूर्ण रूपमा हटिहाल्ने भन्ने कुरो सम्भव नहोला। यसलाई व्यवस्थापन गरेर केही खुकुलो बनाएर उद्योग व्यवसायहरूलाई सहज बनाउने कुरामा राज्यले सुन्नै पर्छ। सुनेन भने समग्र रूपमा मुलुकको अर्थतन्त्र अहिले दैनिक राजस्वको चाहिँ हेर्नुभयो भने आँकडा हेर्नुभयो भने गिर्दो स्थितिमा गइरहेको छ। दैनिक रूपमा रोजगारी घुमिरहेको छ। उद्योगमा उत्पादनहरू नहुँदाखेरि त परिस्थिति जटिल छ। ब्याङ्कहरूले दिनदिनै उद्योगीहरूलाई ताकेता गरेका छन्, उहाँहरूले ब्याज पाउनु भएको छैन। अब यो धेरै अप्ठ्याराहरू छन् र हामी उद्योगीहरू धेरै अप्ठ्यारासँग जुझिरहेको बेलामा राज्यले चाहिँ एउटा अभिभावकको रूपमा रहेको राज्यले हाम्रा कुराहरू सुन्नुपर्छ। अवश्य पनि सुन्छ, विगतमा पनि सुनेको इतिहास हामीसँग साँची छ। त्यस कारणले म के विश्वस्त छ भने राज्य भनेको एउटा सरकारका केही अमुक व्यक्ति मात्रै होइन, समग्र मुलुकका समस्याहरू सम्बोधन गर्ने र समग्र नागरिकको अप्ठ्याराहरू बुझ्ने संयन्त्रलाई राज्य भनिन्छ। त्यसैले त्यो बुझ्ने संयन्त्र हाम्रो मुलुकमा अझै पनि जीवित छ भन्ने अपेक्षा गरौँ र विश्वस्त हौँ। पक्कै पनि यो उद्योग व्यवसाय खोल्ने होइन, एउटा श्रमिकले भन्दा सामान्य श्रमिकले रोजगारी पाउने हो र एउटा विज्ञ इन्जिनियर होला, टेक्निसियन होला, व्यवस्थापकले पनि रोजगारी पाउने कुरा हो। यहाँ एकाडेमिक व्यक्तिका पनि विभिन्न उच्च स्तरका एकाडेमिक व्यक्तिहरू हुनुहुन्छ, निजी क्षेत्रमा काम गर्ने, त्यो एउटा प्राइभेट सेक्टरमा काम गर्ने, लगानी गर्ने, उहाँहरूको पनि रोजगारी गुमिरहेको छ भने सामान्यभन्दा सामान्य श्रमिकको पनि रोजगारी गुमिरहेको छ। त्यसैले यो विषयमा चाहिँ सरकार राज्य संयन्त्र लाई चाहिँ यो ज्ञात छैन भन्न सकिन्न। यो विषयमा जानकार चाहिँ पक्कै पनि छ। विभिन्न सञ्चार माध्यमहरूले पनि यसरी आवाजहरू उठाउनु भएको छ। यहाँको सञ्चार माध्यमबाट पनि हामी यसरी छलफल गर्नु भनेको यो राज्यलाई घचघचाउनु हो र कसैले सुन्नु भएको छैन, कसैले बुझ्नु भएको छैन या बुझ्नु खोज्नु भएको छैन भने पनि उहाँहरूलाई झकझकाउनका लागि हामी यो बहस गरिरहेका छौँ। यो रातिको हामी यो 9 बजे हामी यो समस्याको लागि यति बेला तपाईँसँग छलफल गर्दैछौँ। पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु र मलाई लाग्छ 21 गतेदेखि केही हदसम्ममा सहज हुनुहुनेछ र निजी क्षेत्रहरूलाई आवश्यक पर्यो भने शुक्रबार शनिबार जहिले पनि हामी बसेर यो समस्याको समाधान यो विषम परिस्थितिमा यो सङ्क्रमणको स्थितिमा बिदा भन्ने कुरो हुँदैन। दिनरात गरेर हामीले चाहिँ यो बाँच्ने कुरो हो, राज्यको जनताको नागरिकको जीवज्यानको कुरो हो, स्वास्थ्यको कुरो हो र राष्ट्रिय अर्थतन्त्रको पनि कुरो हो। त्यसो हुँदाखेरि हामी यस विषयमा चाहिँ पक्कै पनि सजग भएर दिनरात लाएर हामी यो 2 दिनमा पनि एउटा राम्रो मोडालिटी बनाएर यो क्षेत्रलाई चाहिँ अलिकति सहज बनाएर रूपन्देहीबाट हामी लकडाउन यो चाहिँ हामी कोरोनासँग यसरी जुझ्ने सरकार, स्थानीय निकाय र निजी क्षेत्र हामी यसरी एकजुट भएर अगाडि बढ्ने र मुलुकलाई चाहिँ आर्थिक सङ्कटबाट जोगाउने र यो चाहिँ दिनरात साँझ बिहान मजदुरी गरेर हातमुख जोड्ने मजदुर, सामान्य श्रमिक मजदुरदेखि लिएर सबैका समस्या समाधान गर्नका लागि एकत्रित भएर लाग्ने भन्ने कुरा यो अत्यन्तै सान्दर्भिक कुरो हो र अहिलेको समयसापेक्ष यो जरुरी पनि छ। यो कुरालाई चाहिँ नबुझिकन हठात रूपमा एकपक्षीय रूपमा चाहिँ फेरि लकडाउन बढाउने या निषेधाज्ञा बढाउने भन्ने कुरो यो त्यति राम्रो कुरो हुने छैन। पक्कै पनि यो कुरा बुझेर हाम्रा समस्याहरू समाधान हुनेछन् भन्ने कुरामा म विश्वस्त छु पूर्ण। बोराजी, हजुर, यहाँ तपाईँलाई 2 जनाले प्रश्न सोध्नु भएको छ। एउटा चाहिँ नि प्रद्युम्न श्रेष्ठले नेपाल सरकारले साना व्यापारीलाई ऐन लाउने, ठुला व्यापारीहरूलाई चेन बन्न दिनु हुँदैन भन्नुभएको छ। के सरकारले चाहिँ अहिले यो ठुला व्यापारी साना व्यापारी भने त्यसरी कति यो भेद गरेको छ, पाइएको छ, पाउनु भएको छ त्यस्तो केही? साना व्यापारी ठुला व्यापारीलाई फाइदा गर्ने। अनि अर्को एकजना श्रवणले पनि लेख्नु भएको छ उद्योग त चलेको छन् भनेर भन्नुभएको छ। वास्तवमा के हो यो? उद्योगहरू त सुचारू छन् भन्नुभएको छ। सबै प्रकृतिका उद्योगहरू सुचारू होइन? अब यस्तो छ, एउटा कुरो अब यो ठुलालाई ऐन, अब यो ठुलालाई चेन, सानालाई ऐन भन्ने कुरो अब के छ भने साना उद्योगी व्यवसायहरू
जति यो लम्बिँदै जान्छ सबभन्दा पहिलो शिकार भनेको साना जसले थोरै पुँजी लगानी गरेर उद्योग व्यवसाय चलाएको छ उहाँहरूलाई अप्ठ्यारो पर्ने हो। पक्कै पनि उहाँको कुरा जायज हो, यथार्थ कुरा हो। र त्यसपछि क्रमशः यसै गरी बढ्दै जाने भने ठुला उद्योगी व्यवसाय पनि रहने स्थिति रहँदैन। अहिलेको चाहिँ उहाँलाई अनुभूति के हो भने सानो व्यवसाय उद्योग गर्नेहरूको त अब मैले अघि नै भनिसकेँ, कोही स्वरोजगारमुखी चाहिँ उद्योग व्यवसाय चलाउनु भएको छ, कोही निर्वाहमुखी उद्योग व्यवसाय चलाएर यो मुलुकमा बाँचिरहनु भएको छ। त्यहाँ पनि राज्यको ध्यान जानुपर्छ भनेर मैले अघि नै भनिसकेँ। त्यही कुरा उहाँको आएको। पक्कै पनि साना उद्योग व्यवसायहरूलाई यो 6 महिनाले त ठुलो आपत निम्ताइसक्यो र अहिले केही हदसम्ममा केही यो राज्यले 42 प्रकारका उद्योग चलाउने भनेपछि 25%, 30%, 35% केही उद्योग चलाउनु भएको छ, ठुल्ठुला उद्योगहरू जसले आवासीय व्यवस्था गरेर मजदुरहरूलाई भित्रै राख्न सम्भव छ, उहाँको पूर्वाधार छ भने उहाँहरूले केही दिन थेक्न सक्ने सम्भावना रहन्छ। त्यसरी चाहिँ अलिकति डिफ्रेन्ट देखिनु स्वाभाविक कुरो हो। तर हाम्रो नीति के हो भने रूपन्देही उद्योग सङ्घको नीति के हो भने साना ठुला सबै उद्योगीहरू निर्वाध रूपमा चल्न पाउनुपर्छ। तर अहिलेको विषम परिस्थितिमा सबैले आफ्नो दायित्व निर्वाह गरेर राज्यले तोकेका मापदण्डहरू मिनिमम मापदण्डहरू चाहिँ पुरा गरेर उद्योग व्यवसाय सञ्चालन गरेर अगाडि बढ्न पाउनुपर्छ भन्ने कुरो एउटा। अब अर्को साथीको प्रश्न जुन उद्योगहरू चलिरहेछन् भन्ने कुरा हो, उद्योगहरू चलिरहेछन्, सबै प्रकारका उद्योगहरू चलेका छैनन्। तर धेरै जसो उद्योगहरू चलेको पनि छन् तर फुल फेजमा चलेका छैनन्। अरबौं लगानी लगाएका उद्योगहरू 30-35% चल्दैमा 3 शिफ्ट नचलिकन सस्टेन नहुने उद्योगहरू, नाफा नहुने उद्योगहरू एक शिफ्ट चल्दैमा त्यो उद्योगहरू चलेको हुँदैन। हिजो लोड सेडिङको मार थियो, अहिले पूर्ण रूपमा लोड सेडिङ मुक्त मुलुक भइसकेपछि हैन, अब अहिले मजदुरहरूका समस्या नहुने भइसकेपछि अब हामीले आर्थिक वृद्धि गर्ने, राज्यले टार्गेट गरेको आर्थिक चाहिँ एचिभमेन्ट हासिल गर्ने, रोजगारी सिर्जना गर्ने, विदेश जाने दाजुभाइहरूलाई यही रोजगारी सिर्जना गर्ने र समुन्नत मुलुकको विकास गर्ने भने पछाडि अहिले केही मात्रामा चल्नुलाई चलेको मानिँदैन। त्यसो हुँदाखेरि सकेसम्म बढी चलाउँ भन्ने हाम्रो आग्रह हो र सकेसम्म धेरै चलाउँ। अहिलेको स्थितिमा त रोजगार गुमाएर विदेशबाट आउनुभएका दाजुभाइलाई पनि यही व्यवस्थापन गर्नुपर्ने छ। त्यसो हुँदाखेरि तमाम समस्याहरू छन्। उद्योग यदि भनिरहँदा पनि उद्योगभित्र अरू धेरै किसिमका जटिलताहरू छन्। ती समस्याहरू लिएर हामी राजधानीसम्म पुग्ने अब बाटो खुलेको छैन। हामी विभिन्न समस्याहरूसँग यो बिचमा पनि जोडिरहेका छौँ। हामीले उठाइरहेको ट्रङ्क लाइनको समस्याहरू छ, विभिन्न किसिमका कर्जा पुनर्कर्जा, यो ब्याङ्कका चाहिँ सरल कर्जाका कुराहरू छन्, हामी चाहिँ यो सहुलियत ब्याजका कुराहरू छन्। हामीले विगतदेखि उठाइरहेको यो कुराहरू राज्य संयन्त्रसम्म जहाँ पुर्याउनु पर्थ्यो, जुन केन्द्र निकायसम्म, त्यो पुर्याउने कुराहरूमा पनि अहिले कोरोनाको सङ्क्रमणले अवरोध गरेको छ। त्यसैखेरि हामीले खोजेको औद्योगिक नीति, हामीले खोजेको औद्योगिक वातावरण, हामीले खोजेको चाहिँ आर्थिक समृद्धि जुन अपेक्षा गरेको थियो राजनीतिक स्थायित्व सँगसँगै, त्यो चाहिँ अलिकति यो कोरोनाको सङ्क्रमणको कारणले एचिभ हुने खालको चाहिँ नभएको कारणले अलिकति हामीलाई चाहिँ तनाव सिर्जना गरेको छ। अब यो हामी अहिले सस्टेन हुनका लागि पनि हामीले 8-10 घन्टा उद्योग चलाउनु पर्छ भने अब अहिले चाहिँ केही मात्रामा न्यून उत्पादनले चले तापनि त्यो उद्योगले सस्टेन गर्न सक्दैन, त्यो उद्योगले चाहिँ आफ्ना चाहिँ मापदण्डहरू हासिल गर्न सक्दैन र फेरि बजार नखुलेपछि उद्योगले उत्पादन गरेका वस्तुहरू फेरि निर्वाध रूपमा बिक्री नहुँदाखेरि उद्योगमै सड्ने सम्भावना पनि रहन्छ। फेरि पर्याप्त रूपमा स्वदेशमै भएका कच्चा पदार्थहरू ल्याउनलाई पनि त्यति सहज वातावरण नहुन सक्छ। विभिन्न किसिमका अप्ठ्याराहरू पक्कै पनि छन्। अब यो ती अप्ठ्याराहरूलाई सहज बनाउनका लागि राज्यले चाहिँ केही खुकुलो वातावरण बनाउनु पर्छ भन्ने हाम्रो विनम्र आग्रह हो। हस् त, हामीलाई जानकारी गराउनुभयो, समय दिनुभयो, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आशा छ स्थानीय प्रशासन त्यस्तै गरी स्थानीय तहसँग राम्रोसँग बैठक गरेर छलफल गरेर भविष्यको बाटोहरू तय गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। यद्यपि जोखिम बढिरहेको छ, जोखिमलाई हेरेर जोखिमलाई न्यूनीकरण गर्ने गरी उद्योग व्यवसाय सञ्चालन गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो र हामी पनि लकडाउन हट्नुपर्छ, बन्दाबन्दी हटाउनुपर्छ। बन्दाबन्दी मात्र कोरोना भाइरसको न्यूनीकरण गर्ने विकल्प होइन भन्ने हामीले पनि भन्दै आएका छौँ। यो अब लकडाउन बन्दाबन्दीलाई चाहिँ नि एकतर्फ राखेर बजार व्यवसाय उद्योग सञ्चालन गरेर आर्थिक क्षेत्र चलायमान बनाउनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अहिलेको विषम परिस्थितिमा कोरोना सङ्क्रमणमा उद्योगीहरूका समस्या र अब रूपन्देही उद्योग सङ्घले राखेका अवधारणामाथि अब यो चर्चा गर्ने र प्रस्तावने अवसर दिनुभयो। यद्यपि उद्योगका समस्याहरू
तमाम छन्, धेरै समस्याहरू छन्। त्यो विषयमा हामी छलफल गर्नलाई अलि पर्याप्त समय पनि चाहिन्छ र नयाँ परिस्थितिमा अब अलि घनीभूत रूपमा छलफल गरेर यहाँहरू जस्ता मिडियाकर्मीहरूको सहयोगले यो देशको आर्थिक समृद्धि र औद्योगिक विकास, रोजगारी सिर्जना, आयात प्रतिस्थापन गरेर हामी चाहिँ एउटा सक्षम मुलुकको नागरिक बनेर विश्वमा चिनिन चाहन्छौँ भन्ने अभिप्राय हो। ती कुराहरू भोलिका दिनमा पनि हामीले यहाँको मिडिया मार्फत राख्ने अवसर अवश्य पनि पाउनेछौँ। अहिले यति कुरा गर्न समय उपलब्ध गराइदिनु भयो। म र मेरो रूपन्देही उद्योग सङ्घको तर्फबाट न्युज ओके परिवारलाई र यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरा। भदौ 21 गतेबाट लकडाउन हटाएर, बन्दाबन्दी हटाएर बजार व्यवसाय उद्योगहरू पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ। यद्यपि मापदण्डहरू तय गरेर बजार व्यवसाय उद्योग सञ्चालन गर्नुपर्छ। कोरोना भाइरसको जोखिमलाई अब न्यूनीकरणको लागि मापदण्ड तय गरेर हामी अब बजार व्यवसायहरूलाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ, तर मापदण्ड तय गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि हामी एउटा निकै महत्त्वपूर्ण समाचार तपाईँलाई देखाउँदैछौँ। केही समय अगाडि अर्थात् करिब 1 महिनाभन्दा अगाडि हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ डाक्टर बद्री गौतमको। उहाँ आयुर्वेद विज्ञ पनि हुन्छ। उहाँले चाहिँ नि हामीसँगै अन्तर्वार्तामा आफूले एउटा कोरोना भाइरसको सङ्क्रमण भएका पुष्टि भएका बिरामीहरूलाई जुन एक किसिमको दबाई बनाएको छु, औषधि बनाएको छु भन्ने चाहिँ नि जानकारी गराउनु भएको थियो। अर्घकुटी यो दबाईको विषयमा आज हामीले चाहिँ उहाँलाई कुराकानी गरेका थियौँ। त्यो दबाईको विषयमा आज हामी फेरि एउटा समाचार लिएर तपाईँहरूसम्म चाहिँ आएका छौँ र उहाँको भनाइअनुसार पनि अहिलेसम्म 137 जना मानिसहरू कोरोना भाइरस सङ्क्रमितहरूले चाहिँ प्रयोग गरेको र सबैको स्वास्थ्य निकै राम्रो भएर कोरोना भाइरस नेगेटिभ पनि भइसकेको उहाँले हामीलाई दाबी गर्नुभएको छ। उहाँले दाबी गर्नुभएको छ। यस पछाडिको समाचार हामी कोरोना भाइरसको औषधि, जडीबुटी औषधि जो भैरवमा तयार भयो त्यो औषधिको समाचार लिएर आउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो एल्युमिनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको एल्युमिनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको एल्युमिनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब एउटा कोरोना भाइरसको विरुद्धमा बनाइएको आयुर्वेद औषधि जसले चाहिँ अहिलेसम्म 137 जना कोरोना भाइरस पोजिटिभ भएका बिरामीहरूलाई सन्चो बनाउन सफल भएको दाबी गर्नुभएको छ भैरवाका आयुर्वेद चिकित्सक डाक्टर बद्री गौतमले। डाक्टर बद्री गौतमको अहिले दिनचर्या महत्त्वपूर्ण जडीबुटी, महत्त्वपूर्ण बोट बिरुवा पहिचान गर्ने र आयुर्वेद औषधि बनाउनमा बित्ने गरेको छ। उहाँको दिनचर्या अहिले विभिन्न जडीबुटी, महत्त्वपूर्ण बोट बिरुवा पहिचान गर्ने आयुर्वेद औषधि बनाउने क्रममा बितेको छ। विगत 29 वर्षदेखि उहाँ आयुर्वेद तथा जडीबुटी क्षेत्रमा लाग्नु भएको छ। अहिले देश कोरोनाको महामारीसँग जुधिरहँदा उहाँले कोरोना भाइरससँग लड्न सक्ने अर्कबटी नामक जडीबुटी तयार गर्नुभएको छ। डाक्टर बद्री गौतमले कोरोना भाइरसका लक्षणलाई निको पार्ने अर्कबटी नामक आयुर्वेद औषधि तयार पारेको दाबी मात्र गर्नुभएको छैन, त्यसको प्रयोगले बिरामीहरू निको भएको र अहिलेसम्म 137 जना निको भएको दाबी उहाँको छ। केही समय अघि प्रधानमन्त्री केपी ओलीले बेसार पानी खान प्राथमिकता दिनुभन्दा निकै हाँसोको पात्र
बनाइनु भएको थियो प्रधानमन्त्री। अहिले आचार्यलाई केहीले हाँसोको पात्र बनाएका छन् भने धेरैले औषधि पनि प्रयोग गरिरहेका छन्। यसरी औषधि प्रयोग गर्नेमा मेडिकल कलेजका चिकित्सकहरू पनि रहेका छन्। नेपालमा पाइने 5 प्रकारका जडीबुटी र स्वर्ण घटक द्रव्य मिश्रण गरी अर्कबटी नामक आयुर्वेद औषधिको गोलो तयार पारिन्छ। गौतमले चीनको वुहान प्रान्तमा कोरोना भाइरसका कारण मानिसहरूको मृत्यु भएको खबर सुन्नासाथ जडीबुटीबाट आयुर्वेद औषधि निर्माणबारे अध्ययन थाल्नु भएको थियो। 2500 वर्ष पहिले ऋषि आत्रयराज अत्रिले पत्ता लगाएको सूत्र अनुसार श्वास प्रश्वास र पाचन नलीमा आउने समस्यालाई निको पार्न प्रयोग गरेको जडीबुटीलाई कोरोना विरुद्धको औषधि बन्न सक्ने भन्दै त्यही विधि अनुसार औषधि तयार पारिएको उहाँको भनाइ छ। यो अर्कबटी हामीले नाम दिएका छौँ। यसमा चाहिँ सुरुमा हाम्रो परम्परागत आयुर्वेदमा चाहिँ पिताजीहरूले पारदः कज्जली कृत्वा सप्तपर्णार्क निक्षिपेत भनेर यसरी भन्नुहुन्थ्यो। र पछि चाहिँ सिद्ध मकरध्वज स्वर्णयुक्त सिद्ध मकरध्वज अनि त्यसपछि अर्क सप्तपर्ण अनि बबुल टटेलो असुरु लगायतका वनस्पतिसित मिलाएर चाहिँ निश्चित परिमाण मिलाएर त्यसरी तयार गर्ने गरिएको छ। यसको नाम अर्कादिकोटी हो। यो चाहिँ अहिलेसम्म 153 जना देखाउनु भएको छ। आधुनिक चिकित्सकहरू नर्सहरू लगायतका सबै टिमले खाएमा चाहिँ एउटामा 138 जनाको परीक्षण मध्ये 137 जनाको नेगेटिभ आयो। 1 जनाको चाहिँ पोजिटिभ आएको छ अनि अरू सबै राम्रै छ। जस्तै एन्टिबायोटिक खाइराखेको निमोनिया भएको अनि एन्टिबायोटिक खाएको मान्छेहरूलाई भने यो काम गर्दो रहन्छ, किनभने एन्टिबायोटिकको अगाडि यो निस्केको हुन्छ। नभएदेखि एन्टिबायोटिक नखाएका र विभिन्न लक्षण कोरोनाका विभिन्न लक्षण भएकालाई अहिलेसम्म राम्रै गरिएको छ। यो यस्तो बटी छ, गोली छ। अब यो गोलीलाई हामीले के गरिरहेका छौँ भने यो परीक्षणकालीन गोली देखाइदिनु त। यो हामी यस्तो गोलीमा छ। नि यो कसरी खानुपर्छ यो? अब यसलाई चाहिँ 1 गोली बिहान 1 गोली बेलुकी खुवाछौँ। जसलाई अलिकति सिरियसनेस छ उसलाई 2-2 गोली बिहान बेलुकी खुवाछौँ। जसलाई अलि बढी खोकी लागेको रुवा लागेको त्यस्तो अवस्था छ भने त्यसलाई 2-2 गोली खुवाछौँ। अब यो परीक्षणकालमै छ अझै। अब यसलाई 400 जतिलाई निको भयो भने त्यसलाई अब नेपाल सरकारको माध्यमबाट यो अगाडि बढ्ला भन्ने आशा छ। औषधि बनाइसकेपछि प्रारम्भमा भीम अस्पताल भैरवा, लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा समेत औषधि पठाइएको थियो। तर मान्यता प्राप्त नभएकाले अस्पतालले औषधि बिरामीलाई दिएन। अहिले भने रूपन्देहीमा समुदाय तहमा कोरोना संक्रमण फैलिएपछि एकाएक अर्कबटीको माग बढेको छ। रूपन्देही र भारतका केही स्थानमा गरेर 158 जनाभन्दा बढी कोरोना संक्रमितले औषधि सेवन गरिसकेका छन्। सबैलाई निको बनाएको उहाँको दाबी छ। लामो समयदेखि जडीबुटीकै अध्ययनमा लागेका गौतमले यो औषधिको बारेमा आयुर्वेद विभाग र सरकारी निकायलाई जानकारी गराए पनि व्यवस्था गरिएको उहाँको भनाइ छ। व्यवस्था मात्र होइन, अहिले आयुर्वेद विभागले प्रचार गर्नमै रोक लगाएको छ। अब यो चाहिँ त्यसरी हामीले दिइराखेका छौँ बिरामीहरूलाई। तर चाहिँ वास्तवमा के छ भने यो अनुसन्धान पिरियडमा भएको हुनाले हामी सबैले यो खाएर यसैमा मात्रै भर परेर बस्नु चाहिँ भनेको छैनौँ। अस्पतालमा पनि जाने अनि त्यस सम्पर्कमा पनि रहने गर्नुपर्ने हुन्छ। अब धेरै जसो स्वाद थाहा नपाएकाले स्वाद पनि थाहा पाउनु भएको छ। अब रुवा गन्ध थाहा नपाउनुले गन्ध पनि थाहा पाउनुहुन्छ। रुवा खोकी लागेकाले रुवा खोकी नियन्त्रण गरिएको छ। तर कतिपय चाहिँ पहिलेबाट निमोनिया भएका एन्टिबायोटिक खाएका मान्छेहरूलाई फेरि अहिले केही पनि काम गरिएको छैन। अब यो भएको हुनाले अब तपाईँहरू आफ्नो अस्पताल यो परीक्षणकालीन र पूर्ण रूपमा प्रमाणित नभएको हुनाले अस्पतालमा गएर पनि गर्नुहुन्छ। तर यसको विशेष गरी के छ भने यसलाई खुवाउँदाखेरि भाइरसलाई चाहिँ छिटै समाप्त पाएका छौँ खाएका मध्येबाट जुन परीक्षण गर्दा। जस्तै यसको के देखिएको छ भने 7 दिन 6 दिनमा हामीले PCR टेस्ट गराउँदाखेरि अब यसका भाइरसहरू अत्यन्तै घटेर न्यून भइसकेको अवस्था छ। अब 10 दिनमा चाहिँ पूर्ण रूपमा निख्रेको देखिएको छ अहिलेसम्मको रिपोर्टमा। तर सबैमा एकरूपता आएको छैन। जस्तै एकजना साथीलाई चाहिँ लगभग 20% हाराहारी त्यहाँ मौजुदा रहेको भेटियो। त्यो हिसाबले चाहिँ अझै यसलाई पूर्ण यकिन गर्न अझै धेरैजनालाई परीक्षण गर्न बाँकी छ।
पछिल्लो समय उहाँले यो कोरोनाको औषधि अर्कोपट्टि बनाइसकेपछि ज्यादै प्रचार प्रसार भएको र माग पनि धेरै भएको, यद्यपि उहाँले चाहिँ यसको बिक्री वितरण गर्नु नगरेको जानकारी गराउनु भएको छ। तर नेपालको आयुर्वेद विभागले पनि उहाँलाई यस्तो प्रचार प्रसार नगर्न र औषधि बनाएको भनेर जानकारी सार्वजनिक रूपमा बिक्री वितरण नगर्न पनि उर्दी जारी गरेको छ। यसले उहाँमा नैराश्यता पनि प्रदान गरेको उहाँले जानकारी गराउनु भयो। यद्यपि यस्ता कुराहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पनि उहाँको माग रहेको छ। स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने, ज्वरो, पखाला र बान्ता हुने लक्षणका बिरामीले 10 दिनसम्म दिनमा 2 पटक 2वटा गोली खाए निको हुने दाबी उहाँको छ। अहिले पनि उहाँलाई दिनौँ धेरै व्यक्तिहरूले यो बुटीको बारेमा, अर्को बुटीको बारेमा फोन गर्दै औषधि बनाइदिन आग्रह गरिरहेका हुन्छन्। सामान्य लक्षण नदेखिएकाले भने दिनमा 1 गोलीका दरले साँझ र बिहान गरी 2 पटक सेवन गर्न सकिने मापदण्ड तय गरेको छ। उहाँका अनुसार देशैभरबाट यो औषधिको माग बढिरहेको छ। तर औषधि आयुर्वेद विभागले भने यसको प्रचार प्रसार नगर्न उर्दी जारी गरेको छ। भैरुवामा त्रयम्बकम जडीबुटी सहकारी लिमिटेड स्थापना गरेको गौतमले जडीबुटीबाटै देशलाई समृद्ध बनाउनुपर्छ भन्ने अभियन्ता पनि उहाँ हुनुहुन्छ। 2068 सालदेखि जडीबुटी सहकारी स्थापना गरेर विभिन्न प्रजातिका जडीबुटीको प्रवर्धन र संरक्षण र अनुसन्धान गर्दै आएको उहाँको संस्था हो। यो सहकारीले जडीबुटी खेती समेत गर्दै आएको छ। यस्ता जडीबुटी अभियन्ता, आयुर्वेद अभियन्तालाई हामी सबैले प्रोत्साहन गर्नुपर्छ। सरकारले पनि प्रोत्साहन गरेर उहाँले जुन अर्को बुटी बनाउनु भएको छ यसलाई चाहिँ मान्यता दिनतर्फ र प्रोत्साहन गर्नतर्फ नेपाल सरकार लाग्नुपर्छ भन्ने हाम्रो पनि राय हो। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि बाँकी समाचारहरू लिएर तपाईहरु समक्ष उपस्थित हुँदैछौँ। घर बनाउँदै हुनुहुन्छ? मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुन्डुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुस् है। सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुस् है। अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ। समय आएको छ नेपालले प्रमाणित प्रविधिको सर्वश्रेष्ठ टिएमटी छड पाउने। समय आएको छ पत्ता लगाउने 8 को दमको श्री स्टीलको साथ। 1 अत्यधिक भूकम्प प्रतिरोधी, विश्वव्यापी गुणस्तर अनुसार। 2 उच्च लचकता, अत्यधिक भार वहन क्षमताका लागि। 3 दरिलो बन्धन, लामो समयसम्मका लागि। 4 अधिक बचत निर्माण लागतमा। 5 सर्वशक्तिशाली उच्च स्तरीय कच्चा पदार्थ प्रयोग गरी। 6 अत्यधिक आगो प्रतिरोधी सुरक्षित निर्माणका लागि। 7 एक समान तौल अनि लम्बाई जसले दिन्छ एकै समान मजबुती। 8 विश्वस्तरीय गुणस्तर जापानी प्रविधिबाट उत्पादित। आफ्नो निर्माणलाई दिनुहोस् 8 को दम र समयसँग खरो उत्रन दिनुहोस्। श्री स्टील टिएमटी, सिद्ध प्रविधिको शक्ति 8 को दमको साथमा। विश्रामपछि स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको। सबैभन्दा पहिला हाम्रो देशको अपडेट। हाम्रो देशको कुरा गर्दा आज गएको 24 घण्टामा हाम्रो देशमा नयाँ कोरोना भाइरस सङ्क्रमितहरू 1228 जना थपिनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज 4 बजे गरेको अद्यावधि गरेको तथ्याङ्क अनुसार नयाँ सङ्क्रमितहरू 1228 जना 1228 जना थपिनु भएको छ। 1228 जना सङ्क्रमित थपिएसँगै कुल सङ्क्रमितको सङ्ख्या 42877 पुगिसकेको छ। हाम्रो देशमा सङ्क्रमितहरूको सङ्ख्या 42877 पुगेको छ भने निको भएको सङ्ख्या 42092 हुँदा 24207 जना मानिस निको भएर घर पनि जानु भइसकेको छ।
अझै पनि 18,413 जना विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ, उपचार गराइरहनु भएको छ। त्यस्तो व्यक्तिहरूको सङ्ख्या 18,413 जना रहेको छ। आजको दिनसम्म आउँदा 257 जनाको ज्यान गइसकेको छ। कोरोना भाइरस सङ्क्रमण देखिएपछि 257 जनाको मृत्यु भइसकेको छ हाम्रो देशमा। क्वारेन्टाइनमा अझै पनि 6,749 जना हुनुहुन्छ। क्वारेन्टाइनमा बसाइ अवधि कम्तीमा 14 दिन हुने गरेको छ। PCR परीक्षण 7,31,852 जनाको भएको छ। पछिल्लो समय PCR परीक्षण बढेको छ, तर चाहिँ PCR को परीक्षणको समय जुन नतिजा आउने समय छ त्यो चाहिँ अत्यधिक लामो हुँदा धेरैलाई अप्ठ्यारो पनि पर्ने गरेको छ। 7,31,852 जनाको PCR परीक्षण भइसकेको छ। सबैको माग छ कम्तीमा आज स्वाब कलेक्सन गरेर PCR परीक्षणलाई पठायो भने त्यसको नतिजा 1 दिन पछाडि अथवा 2 दिन पछाडि आए धेरैलाई सजिलो हुन्छ भनेर माग पनि धेरैको रहेको छ। त्यसै गरेर आरडिटी परीक्षण 3,12,402 को 3,12,402 जनाको आरडिटी परीक्षण यो विगतमा भएको थियो र अहिले चाहिँ आरडिटी परीक्षण रोकिएको छ। यो थियो हाम्रो देशको कोरोना भाइरसको अपडेट। अब हामी एकैछिन रूपन्देही जिल्लाको अपडेटतर्फ तपाईलाई लाँदैछौँ। रूपन्देहीमा आजको दिनसम्म आउँदा 1,133 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र 1,133 जनामा कोरोना भाइरस पुष्टि हुँदा 497 जना निको भएर घर पनि गइसक्नु भएको छ। 497 जना निको हुँदा 626 जना अझै पनि उपचारको क्रममा हुनुहुन्छ। अझै पनि हाम्रो देशमा हाम्रो जिल्लामा रूपन्देही जिल्लामा 626 जना सङ्क्रमितहरू हुनुहुन्छ र 626 जना सङ्क्रमित भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन हिजो एउटा मापदण्ड बनाएको थियो र त्यो मापदण्ड अनुसार हाम्रो रूपन्देही जिल्ला निषेधाज्ञा लागू गर्नुपर्ने जिल्लामा रहेको छ। 626 जना रहेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेअनुसार 500 भन्दा बढी भएको ठाउँमा निषेधाज्ञा र 200 भन्दा बढी भएको ठाउँमा लकडाउन गर्नुपर्ने भनेर उसले चाहिँ जानकारी गराएको छ। त्यस्तै गरेर यो थियो रूपन्देहीको अपडेट। अब रूपन्देहीको आज रूपन्देहीमा कतिजना सङ्क्रमित भए यसको विषयमा जानकारी गराउँदैछु। आज रूपन्देहीमा गएको 24 घण्टामा 50 जनामा सङ्क्रमण थपिएको छ। 50 जना नयाँ सङ्क्रमितहरू फेला परेका छन्, जसमध्ये बुटोल उपमहानगरपालिकामा मात्रै 31 जना सङ्क्रमित थपिएका छन्। बुटोलमा 31 जना थपिएका छन् भने सिद्धार्थनगर नगरपालिकामा 9 जना थपिएका छन्। त्यस्तै गरेर ओमसतिया गाउँपालिकामा 4 जना, देवदह गाउँपालिकामा 2 जना, गैँडावा गाउँपालिकामा 2 जना, रोहिणी गाउँपालिकामा 1 जना र तिलोत्तमा नगरपालिकामा 1 जना थपिएका छन्। आज जम्मै गएको 24 घण्टामा रूपन्देही जिल्लामा 50 जना कोरोना भाइरस सङ्क्रमणका नयाँ पुष्टिहरू थपिएका छन्। यो थियो हाम्रो जिल्लाको अपडेट। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको पालो। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 2,62,54,453 पुगिसकेको छ भने 1,85,721 जना निको भएर घर पनि फिर्ता गइसकेका छन्। त्यस्तै गरेर 8,68,809 जनाको ज्यान पनि गइसकेको छ कोरोना भाइरस सङ्क्रमणको कारणले। सबैभन्दा ठुलो देश अमेरिका हो। अमेरिकामा सबैभन्दा बढी प्रभावित अमेरिकामा नै छन्। अमेरिकामा 63,760 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने 1,90,227 जनाको ज्यान गएको छ। त्यसै गरी ब्राजिलमा 40,01,422 जना सङ्क्रमित पुगिसकेका छन् भने त्यहाँ 1,23,879 जनाको मृत्यु पनि भइसकेको छ। छिमेकी देश भारतमा 38,72,670 जना सङ्क्रमित भइसकेका छन् भने त्यहाँ 67,669 जना प्रभावितको मृत्यु भएको छ। छिमेकी देश भारतमा 67,669 जना यो समयसम्म मृत्यु भइसकेको छ। 67,669 जनाको मृत्यु कोरोना भाइरस सङ्क्रमणको कारणले हाम्रो छिमेकी देश भारतमा भइसकेको छ। भारतमा जोखिम अत्यधिक बढेको छ कोरोना भाइरसको, तर त्यहाँ चाहिँ लकडाउन हटाइएको छ। बजार व्यवसायहरू सुचारू भइसकेका छन्। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी गराएको छ। प्रदेश 1, प्रदेश 2 तथा सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत मौसम विभागले जानकारी गराएको छ। अब देशका प्रमुख शहरहरूको आजको तापमान। भैरवाको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस। त्यसै गरी काठमाडौँको अधिकतम तापमान 30.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.2 डिग्री सेल्सियस
वर्षा 1 मिलिमिटर। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 35 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.2 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर। पोखराको अधिकतम तापमान 31 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.8 डिग्री सेल्सियस र वर्षा 23.2 मिलिमिटर। त्यसै गरेर धनगढीको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापमान 33.9 डिग्री सेल्सियस र न्यूनतम तापमान 23.2 डिग्री सेल्सियस मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म पनि तपाईहरु हामीसँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गर्नुभयो, त्यसको लागि हामी तपाईहरुलाई हाम्रो सम्पूर्ण युनिटको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ र तपाईहरु समक्ष हामी अहिले बिदा माग्न चाहन्छौँ र हामी सम्पूर्ण युनिट तपाईहरुसँग शुभरात्रि भन्दै बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।